हेलो साथीहरु नमस्कार वेलकम अल अफ टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ मुख्यतः अब मदन भण्डारी जीको सर्ट बायोपिकको बारेमा कुरा गर्नेछौँ र नेक्स्ट वान इज दैट आई वुड बी डिस्कसिङ अबाउट द्याट्स इज अ रिएन्ट्री अफ फर्मर प्रेसिडेन्ट विद्या देवी भण्डारी इन द नेपाली पोलिटिक्स, हाउ इट इफेक्ट Nepali politics, including the how it causes the threat to the KP Oli, who is the current Prime Minister of Nepal and the chairman of Nepal Communist Party UML भन्छौँ। Now let's talk about like नेपाल रत्न मदन भण्डारी को जन्म भनेको चाहिँ जुन 27 1952 remote village of ताप्लेजुङमा भएको थियो, which is the mountainous region of eastern of part of Nepal, and he married to with the Vidya Devi Bhandari, and who was a active student activist भन्नुपर्छ in 1970 and got married in 1982 साथीहरु चाहिँ, and they had two daughters. So एकजनाको नाम भनेको उषा किरण भण्डारी and next one is that Nisa Kusum Bhandari. So that's Madan Bhandari, founding member of the Communist Party of Nepal, that's the Marxist Leninist and the हामीले झापा मुभमेन्टको पनि कुरा गर्नुपर्ने हुन्छ साथीहरु चाहिँ। That's all about influenced by the Maoism and the nationalist movement in India. CPN ML merged with another Marxist group to become the Communist Party of Nepal, that's in 1991, and gave a new democratic vision for the country. तर दुर्भाग्यवश के हो भने साथीहरु चाहिँ अब on May 16 1993 मा मदन भण्डारी died in the car accident in Chitwan, जसलाई हामीले दास ढुङ्गा भन्छौँ, दास ढुङ्गा चितवन, that is after his death. Even the commission to conduct an investigation was made by the Prime Minister त्यतिखेरको चाहिँ गिरिजा प्रसाद कोइरालाजी under the leadership of former Supreme Court Justice प्रचण्ड राज अनिल, र even UML को level भनौँ न party, yeah, you can say that the pro Congress from their own commission leader KP Oli, and the government commission ले के गर्यो भने त्यतिखेर चाहिँ या that incident was just an accident भनेर डिक्लेयर गर्यो। However, KP Oli used to say that tragic incident as a unsolved murder. तर हामीले के विचार गर्नु पर्यो भने साथीहरु चाहिँ अब अहिले मदन भण्डारी जी जीवित भएको भए केपी ओली जी को अहिले जुन अहिले पोलिटिकल क्यारियर जुन अहिले भनौँ न पिकअपमा गइराछ पुरै पिक त्यो हुने थिएन होला, त्यो द्याट्स मिस्टेरियस भन्नुपर्छ साथीहरु चाहिँ। दिस इज द्याट्स वाइ त्यो एक्सिडेन्ट हो कि मर्डर हो, समटाइम के हुन्छ भने पोलिटिक्समा जसले जे भन्या हुन्छ द्याट्स बिहाइन्ड द रिजन हुन सक्छ साथीहरु चाहिँ। ओके, अब जाउँ हामी साथीहरु चाहिँ द्याट्स अल अबाउट या फर्मर प्रेसिडेन्टको चाहिँ अब अफ नेपाल विद्या देवी भण्डारी जीको एनाउन्समेन्ट अफ जोइनिङ पोलिटिक्स। अब 16 मे 1993 मा अब उहाँको अब यानी श्रीमान मदन भण्डारी जीको भनौँ न अब अनटाइमली डिमाइज भइसकेपछि चाहिँ अब उहाँले दुईजना छोरीको आफै हुर्काउनु भयो, and even the taking the political responsibility भन्ने बुझ्नु पर्यो साथीहरु चाहिँ। and Vidya Devi Bhandari became the two-time president of Nepal with the support of KP Sharma Oli भन्नुपर्छ साथीहरु चाहिँ। अब नाउ अहिले अब नेपाल पोलिटिक्समा के आइरहेछ भने that's Vidya Devi Bhandari has publicly announced her return to the Nepali politics, and that could cause a threat to the KP Oli. That I also believe that साथीहरु चाहिँ जस्तो कि हुइज अब केपी ओली जी भनेको चाहिँ इज चेयरमैन अफ CPN UML भन्छौँ, and it might be the political stunt हुन पनि सक्छ for coming elections अब 2084 को लागि। अर्कोतिर फेरि गाइडिङ प्रिन्सिपल अफ द दिस पार्टी भनेको चाहिँ जस्तो मार्क्सिज्म एन्ड द लेनिनिज्म छ, द्याट इज द सोशलिस्ट इकोनोमी विदिन द फ्रेमवर्क अफ पार्लियामेन्ट्री सिस्टम अफ द गभर्नेन्स। तर दिस इज इन बिग क्वेसन्स किनभने त्यतिखेरको अब लाइक योर इज भिजन अफ मदन भण्डारी, बट अहिलेको चाहिँ त्यो पार्टीको चाहिँ इट्स भिजन इज डिफरेन्ट। ओके, बिकज अहिलेको चाहिँ खास भन्ने हो भने CPN UML भनेको चाहिँ अब केपी शर्मा ओलीको एउटा भनौँ न एउटा
एक्लो तरिकाले डिसिसन लिने भन्ने पार्टी छ भन्ने बुझ्नु एडोक्रेटिक भन्ने सक्नुहुन्छ साथीहरू चाहिँ नट द डेमोक्रेटिक सिस्टम भन्न सक्नुहुन्छ है। अब जाउँ साथीहरू चाहिँ अब अहिलेको गठबन्धनको सरकार या पोलिटिकल इन्स्टेबिलिटी अब हुन त केपी शर्माजीको ओलीजीको जन्म भनेको चाहिँ अब 22 फेब्रुअरी 1952 मा भएको हो। हि इज अल्सो फ्रम झापा नेपाली पोलिटिसियन्स एन्ड सर्भिङ एज अ प्राइम मिनिस्टर अफ नेपाल सिन्स 15 जुलाई 2024। अब त्यो कस्तो हो भने अब 50-50 मोडलमा जानुभयो उहाँहरू। अब 50% टाइम केपी विल बी द ओली वुड बी द प्राइम मिनिस्टर, त्यसपछि शेरबहादुर देउवा हुने भनेर। तर विथ द होप अफ जस्ट मेन्टेनिङ द पोलिटिकल स्टेबिलिटी इन आवर कन्ट्री, त्यो एउटा डायलग जस्तो मात्र देखियो। तर हाउएभर भन्दाखेरि साथीहरू गभर्मेन्ट अफ नेपाल जुन कि अब सिपिएन युएमएल प्लस नेपाली काङ्ग्रेस र अदर सानोतिनो पार्टीहरूको जुन अहिले गठबन्धनको सरकारले भन्दाखेरि डु नट एबल टु एड्रेस द कमन पिपल्स एक्सपेक्टेसन्स एन्ड इभन ओभरअल सोसियो इकोनोमिक सिचुएसन हेभ नट बिन चेन्ज हुन सकेका छैन। जसले गर्दा अब आम नागरिक नेपाली नागरिकहरूमा कस्तो छ भने डिसेटिस्फ्याक्सन भइरहेछ साथीहरू चाहिँ। र जसले गर्दा मलाई पनि के लाग्छ भने यदि मदन भण्डारीजी अहिले जीवित भएको भए अब डेफिनेटली केपी शर्मा ओलीको जुन पोलिटिकल केरियर जुन अब भनौँ अगाडि बढ्यो त्यो अनुसार हुने थिएन होला साथीहरू चाहिँ। त्यसले गर्दा इज द रियली जुन मैले भने द्याट्स कार एक्सिडेन्ट हो कि मर्डर मिस्ट्री हो, दिस इज रियली अब सस्पेन्सै भन्नुपर्छ साथीहरू चाहिँ। अब यसको इन्भेस्टिगेसन त अब एज अ प्रेसिडेन्ट विद्यादेवी भण्डारी हुँदाखेरि पनि गर्नु पर्थ्यो जस्तो लाग्थ्यो, बट गर्नु भएन। बट एनिवे यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। इफ यु रियली लाइक दिस कन्टेन्ट लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।